नमस्कार, म राधिका गुरागाई विराटनगरबाट म यहाँहरू समक्ष आफ्ना केही कविता राख्न जाँदैछु र मेरो कविताको शीर्षक रहेको छ कवितामा फुल। टुहुरा मन, विक्षिप्त आँखा, अलपत्र छरिएका उज्याला किरणहरू, यिनै पङ्क्तिहरू सजाएर पानाभरि मायाले सुमसुमाउँछु फुल बनेर कवितामा। कुनै स्थिर जस्तो देखिने गतिशील छायामा, कुनै स्थिर जस्तो देखिने गतिशील छायामा स्वतन्त्रता ओर्लिनु र उक्लिनुको परिवेश दृश्यरहित पोतिएको छु दुवै नयनहरूमा। सिरानीका छातीभित्र टाङ्गिएका छन् केही मानचित्रहरू, उज्याला देखिन्छन् सृष्टिका यावत रचनाहरू र तिनका सुन्दरताहरू। सौन्दर्य साटासाट गर्छन् अक्षरहरू र कोपिला भएर फक्रन्छन् निरन्तर कविता जस्ता फुलहरू। अन्ततः केही अलमल्लमा पर्छु र सोध्ने गर्छु आफैलाई, फुलमा फक्रन्छ कविता कि कवितामा फुल। धन्यवाद। अब मेरो अर्को एउटा कविता छ, जीवन भोक डोको र भोक। कविताको शीर्षक, आफ्नै जनजीवनको परिवेशलाई अँगाल्दै घाँस दाउरा र नाम्लोको बीच सन्तास बाँचेका छन् आमाहरू। आफ्नै जनजीवनको परिवेशलाई अँगाल्दै घाँस दाउरा र नाम्लोको बीच सन्तास बाँचेका छन् आमाहरू। अभावको कुरूप धुवाँ पतपताउन थालेपछि चुलो बल्दैन अँगेनामा, दन्कन्छ पेटमा ज्वलन्त ज्वाला। सायद छोराछोरीको भोक प्याट मेटाउन होला एकमुठी दाउरा खोज्दै क्रमशः जङ्गलबाट फर्किरहेछन् आमाहरू। देश पीडा बोकेर बाँचिरहेछ आमाहरू। परेलीमा भविष्य खोज्छन् र घरका दलिनमा सपनाहरू सजाउँछन्। रित्तो डोकोसँगै पैतालामा सङ्घर्ष भरेर साग र सिस्नुको भारी बोक्दै कतै हतारिएको मनभित्र हुर्केको साना नानीहरूको भोक सम्झन्छन्। हरेक बिहान पँधेराबाट बोकिने पानीको घैला र साँझ पख जङ्गलबाट ओसारिने सेउलाको भारी बोकेर उसै गरी फर्किरहेछन् आमाहरू। फेरि एउटा आमा सम्बन्धी नै कविता छ। आमा जसका कारणले हामी यो धरतीमा आएका छौँ, उनी आमा सम्पूर्ण आमाहरूप्रति समर्पित यो कविता। आमा एउटा त्यस्तो ऐना जसमा सधैँ देखिने गर्छ आफ्नै जीवनको पूर्वार्ध। एउटा त्यस्तो ऐना जसमा सधैँ देखिने गर्छ आफ्नै जीवनको पूर्वार्ध। अनि हरपल छचल्किने गर्छ ममताको सुगन्ध। के आमालाई गरिने श्रद्धाको उचाइभन्दा अग्लो धरहरा संसारमा कतै हुन सक्ला। धन्यवाद। अब एउटा अर्को कविता छ, जीवन रङ र कविता। कविताको शीर्षक, जीवन रङ र कविता। पहाड आफ्नो उचाइ थप्दै माथि उक्लिरहेछ, खोला निरन्तर आफ्नै गतिमा ओह्रालो झरिरहेछ। जीवन र प्रकृतिको अन्तर सम्बन्ध गाँस्दै आकाश र धरतीको साँधमा उभिएर म जुनको कविता लेख्छु, म फुलको कविता लेख्छु। बादल पग्लिएर धरती भिजाउँदै गर्दा म अलिकति आँसुको पनि कविता लेख्छु। भर्खरै बामे सर्दै गरेको बालक जस्तै म व्यवधानका अग्ला पहाडहरूलाई तोते बोलीले चुनौती दिन्छु। पैताला उचाल्दै दौडन्छ कलम, सगरमाथालाई 7 फेरा परिक्रमा गरेर पहाडको चिसो चुलोमा हात सेक्दै म मकै र भटमासको कविता लेख्छु, म सातु र ढिँडोको कविता लेख्छु। ओर्लिएर तराईका फाँटहरूमा हरियो मन फुलाउँदै साटेर धानका बालासँग म श्रमको कविता लेख्छु, म पसिनाको कविता लेख्छु। प्रकृतिका रङहरू सिँगारेर अक्षरहरूमा
म जीवनको कविता लेख्छु, म कवितामा जीवन लेख्छु, म कवितामा जीवन लेख्छु। धन्यवाद।